हेलो सबुनमा नमस्कार म चाहिँ आज तपाईँहरूलाई मेरो यस च्यानल मार्फत चाहिँ एउटा सानो कृषिमा सम्बन्धित कुरा चाहिँ लिएर आएको छु म तपाईँहरूलाई चाहिँ यो सुन्तला जात फलफुलमा विगत चार पाँच वर्षदेखि चाहिँ सुन्तला हेर्दा अथवा सुन्तला जात फलफुल हेर्दा सुरुमा राम्रो देखिन्छ तर हामीले भित्र हेर्दाखेरि चाहिँ ठ्याक्क खाने गर्यो त्यसमा चाहिँ अँसार देखिन्छ र त्यसको बारेमा चाहिँ तपाईँहरूलाई केही जानकारी दिन न लागिरहेको छु तपाईँहरूले यो भिडियो हेरेर केही जानकारी पाउनुहुन्छ भन्ने आशा गरेको छु यस्तै अन्य कृषिसँग सम्बन्धित कुराहरू चाहिँ अपडेट लिनका लागि चाहिँ मेरो एस डट खिमुले युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनुहोस् तपाईँहरूले अवश्य अन्य कुराहरू पनि अपडेट पाउनुहुन्छ भन्ने तपाईँलाई बाचा गर्दछु यहाँ देख्न सक्नुहुनेछ हामीले चाहिँ राम्रै निम्बाको दानालाई चाहिँ काटेका थियौँ तर यो निम्बाको दाना के का थियो भन्दाखेरि चाहिँ बाहिर हेर्दा बाहिरबाट हेर्दा राम्रै थियो तर केही हल्का थियो र त्यसमा हामीले शङ्का लागिसकेको थियो औसा छ भन्ने कुरा हेर्नुहोस् साँच्चीकै औसाही छ हेर्नुहोस् यो औँसा चाहिँ एकदमै एकदम म्याच्योर भइसकेको छ पुष्ट छ जो प्युपेसनको लागि चाहिँ तयार भइसकेका छन् हेर्नुहोस् हामीले चाहिँ उक्त औँसालाई चाहिँ माटोमा राखिराखेका छौँ र यिनीहरू चाहिँ प्युपेसनको लागि चाहिँ माटोमा जानको लागि चाहिँ तछार मछाड गरेर चाहिँ एकदमै छिर्न खोजिरहेका हामीले खाइने फलफुलहरूमा औँसा लागेको त अवश्य हामीले त्यो समस्या चाहिँ फेस गरेकै छौँ र यो औँसा पार्ने विभिन्न किसिमका झिगाहरू हुन्छन् र सुन्तला जात फलफुलमा औँसा पार्ने झिगा भनेको चाहिँ ब्याक्टेसिया मिन्याक्स नामक जिगाले औँसा पार्दछ र यसलाई चाइनिज सिटस फ्लाइ भनेर पनि चिनिन्छ र यसले जब हाम्रो सुन्दरदा फलफुल गुच्चा आकारको हुन्छ त्यो अवस्थामा चाहिँ फुल पार्दछ र उक्त फुलबाट केही समय पछाडि औँसा निस्कन्छ उक्त औँसा साउनदेखि कात्तिक महिनासम्म सक्रिय रूपमा फलमा खाएर चाहिँ असर गरिन्छ र कात्तिक पन्ध्र पछाडि उक्त औँसहरू चाहिँ प्युपेसनको लागि चाहिँ जमिनमा गइसकेका हुन्छन् र प्युपेसन पिरियड भनेको यसको कात्तिकदेखि चैतको दोस्रो हप्तासम्म भएको पाइएको छ र यसलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि यहाँ हामीले देख्न सकिरहेको प्युपेसनको लागि चाहिँ औँसाहरू चाहिँ माटो मुनि जान्छ र यसलाई चाहिँ माटो मिना मुनि चाहिँ जान दिँदैन दे नदिने हामीले के गर्नुपऱ्यो त सबैभन्दा पहिले हाम्रो बगैँचा सरसफाइ गर्नुपऱ्यो र प्रत्येक दिन हामीले उक्त औँसाल आएको फलहरूले चाहिँ जम्मा गरेर नष्ट गर्न सक्छ जस्तै खाल्डा खनेर उक्त नोक्सान भएको फलहरू चाहिँ लगाउने र कम्तीमा तिस सेन्टिमिटर अथवा एक फिटसम्म चाहिँ माटोको लेयरले पुर्नुपर्दछ त्यस त्यस्तै ते, हामीले कालो ड्रममा जम्मा गरेर पनि नष्ट गर्न सकिन्छ यसको वयस्क पोथी झिघालाई पनि व्यवस्थापन गर्न सक्छ त्यसको लागि चाहिँ एरिया वाइज कन्ट्रोल वृद्धिद्वारा व्यवस्थापन गर्न सक्छ जस जसमा चाहिँ मानव ननिर्मित चारोको प्रयोग गरेर व्यवस्थापन गर्न सक्छ चा। जसलाई चाहिँ प्रोटिन बेट भनिन्छ प्रोटिन बेड जसमा पच्चिस प्रतिशत प्रोटिन बेड हाइड्रोलाइट सेट र जिरो पोइन्ट वान पर्सेन्ट एभामेक्टिन किटनाशक विषादी हुन्छ जसलाई स्पोर्ट एप्लिकेसनद्वारा चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ यसको बारेमा विस्तृत रूपमा अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु तपाईँहरूलाई सम्पूर्णमा धन्यवाद